निर्मला हत्या प्रकरण एक भारतीय नागरिक पक्राउ। ओमिक्रोनले पाइलट र विमानका कर्मचारीहरू क्वारेन्टिनमा 3800 भन्दा धेरै उडानहरू रद्द। एमसिसी फिर्ता गरेर एनसेलबाट 62 अर्ब उठाउन सरकारलाई ज्ञानेन्द्र साईको चेतावनी। अमेरिकाले एमसिसी फिर्ता नलगे अमेरिकन देख्यो कि गोली ठोक्ने चेतावनी। चिसो बढ्दै गएपछि विद्यालयमा पठन पाठन बन्द हुँदै चिनी उद्योगी भन्दा सरकारका कारण उखु खेतीबाट पलायन हुँदै किसान। अमेरिकामा राजेश पायल राईलाई दुर्व्यवहार गर्ने पासाङले मागे माफी। तिर्बीका 300 कर्मचारी कामविहीन। क्रिकेटरहरूको बन्द प्रशिक्षण सुरु, 14 खेलाडी मात्र उपस्थित। मल खरिदमा 1 अर्ब 53 लाख भ्रष्टाचार। पुल नबन्दा हुलाकी राजमार्ग सञ्चालनमा अवरोध। भारतका 23 राज्यमा फैलियो ओमिक्रोन, 1525 जना संक्रमित। कोरोनाबारे भ्रम फैलाएको भन्दै ट्विटरले अमेरिकी सांसदमाथि लगायो प्रतिबन्ध। रुकुम पूर्व हप्ता दिनदेखि हिउँमा फँसेका 14 मजदुर उद्धारको पर्खाइमा। सिटामोल अभावले मर्कामा बिरामी। धान उत्पादन 8.74% घट्यो। आज काउलीको मूल्य बढ्यो। अन्य तरकारीको भाउ कति पुग्यो त? गुण एयरलाइन्सद्वारा काठमाडौँबाट सुर्खेतको लागि नियमित उडान सुरु। अझै चिसो बढ्न सक्छ, सतर्कता अपनाउन मौसमविदको अनुरोध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र सुन्नै पर्ने समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि दिनभरका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्टमा जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा निर्मला हत्याकाण्डको प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न भएको आशंकामा एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। ती भारतीय नागरिकलाई 15 दिन अघि पक्राउ गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका ती भारतीय पुरुषको नाम निकार अली रहेको बताइएको छ। पक्राउ परेपछि डिएनए परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा स्याम्पल पठाइएको प्रहरीले जनाएको छ, तर रिपोर्ट आउन बाँकी रहेको छ। उनी निर्मला मृत अवस्थामा फेला परेको क्षेत्रको आसपासमै तरकारी खेती गर्दै आएका भारतीय नागरिकका छोरा रहेको अनुसन्धानमा खुलेको छ। हाल घटनाबारे अनुसन्धान जारी रहेकाले थप कुरा आउन बाँकी रहेको प्रहरीले हामीलाई जानकारी गराएको छ। त्यसैगरी अब एमसिसीको प्रसङ्ग। एमसिसीको विरोध गर्दै आएका सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले एमसिसी फिर्ता लैजान अमेरिकालाई चेतावनी दिँदै आएका छन्। साईले एमसिसीले अमेरिकाले फिर्ता नलगे अमेरिकनहरूले नेपालमा कुटाई खाने दिन आउन सक्ने भन्दै चेतावनी दिएका हुन्। साईले बोलेको यो भिडियो अहिले सामाजिक सञ्जालमा चर्चामा छ। यो पैसा फिर्ता लैजाऊ, अमेरिका हेर, किचकिच नगर, उनले भनेका छन्। अहिले शान्त रूपमा अमेरिका र हाम्रो सम्बन्ध राम्रो छ। भोलि अवस्था अमेरिकन देख्यो कि ठोक्यो होला। साईले नेपाललाई अफगानिस्तान नसम्झन पनि चेतावनी दिएका छन्। अमेरिकनलाई एउटा चेतावनी के हो भने यो नेपाल हो, अफगानिस्तान सोच्नु भएन, उनले भनेका छन्। उनले अमेरिकालाई आफ्नो पैसा फिर्ता लान आग्रह पनि गरेका छन्। बाबा भगवान, चाहिएन तिम्रो पैसा, फिर्ता लैजाऊ। 55 अर्बले देश कायापलट हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो देशमा, उनले भनेका छन्। उनले नेपालीहरू वीर गोर्खालीको सन्तान भएको उल्लेख गर्दै आफूहरू भिखारीको सन्तान नभएको पनि स्पष्ट पारेका छन्। उनले भने, हामी भिखारीको सन्तान होइनौँ, कसैले दिएको भेक लिँदैनौँ, परिश्रम गरेर आफ्नो गुजरा चलाउँछौँ। उनले देश बचाउनको लागि नेपालभित्री भएका ठुला ठुला घोटाला र कर छलीको घटना उल्लेख गर्दै त्यसबाट पैसा उठाउन पनि आग्रह गरेका छन्। दर्शकवृन्द, 55 अर्बले देश कायापलट हुने भए 16 खर्बको बजेट किन आवश्यकता पर्थ्यो? ज्ञानेन्द्र साईको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? यो भनाइ मन पराउने सबैजनाले भिडियोमा एक लाइक गर्दै कमेन्टमा दबाव स्वरूप नो एमसिसी भनेर लेख्न नबिर्सिनुहोला। नेपाली क्रिकेट खेलाडीहरूको बन्द प्रशिक्षण आजदेखि सुरु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएकोमा 14 खेलाडी मात्र मैदानमा उपस्थित भएर प्रशिक्षण थालेका छन्। 20 खेलाडीले क्याम्पका लागि रिपोर्टिङ गरेकोमा 6 जना होटेलमै छन्। कप्तान सन्दीप लामिछाने अस्ट्रेलियामा छन्। बाँकी 9 खेलाडीले रिपोर्टिङ गर्न बाँकी रहेको क्यानले जनाएको छ। त्यसैगरी अब त्रिवीको प्रसङ्ग। करारमा कार्यरत शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने निर्णय सच्याउन माग गर्दै सरकार आबद्ध संयुक्त विद्यार्थी संगठनको आन्दोलनका कारण 2 सातादेखि त्रिभुवन विश्वविद्यालय ठप्प छ।
आन्दोलनरत विद्यार्थीले उपकुलपति प्रोडाक्टर धर्मकान्त बास्कोटा, शिक्षा अध्यक्ष प्रोडाक्टर शिवलाल भूषाल र रजिस्ट्रार प्रोडाक्टर पेशल दाहालको कार्यालयमा तालाबन्दी गरेका कारण ती कार्यालयहरू कार्यरत करिब 300 कर्मचारी कामविहीन भएका हुन्। आफ्नो कार्यालय जान नसकेपछि ती कर्मचारीहरूले अरू विभिन्न कार्यालय चाहर्दै आवश्यक फाइल त्यही मगाएर सदर गर्ने गरेका छन्। त्यसैगरी अब राजेश पालको प्रसङ्ग। गायक राजेश पाल राईमाथि स्टेजमा नै दुर्व्यवहार गर्ने व्यक्तिले माफी मागेका छन्। गत शुक्रबार अमेरिकाको न्युयोर्कमा कार्यक्रमकै दौडानमा राईमाथि आक्रमण भएको थियो। अमेरिकामा रहेका शशाङ्क लामाले सामाजिक सञ्जाल फेसबुकबाट सो कुराको जानकारी दिँदै गायक राईले पनि दुर्व्यवहार गर्ने पासाङ दावा शेर्पालाई माफी दिएको जिकिर गरेका छन्। लामाका अनुसार हिमाली संस्कार अनुसार शेर्पाले बिजुली पानी रक्सी राखेर शिर उभाउने गरेर माफी मागेका थिए। लामाले सो विवाद सल्टिएको र गायक राई न्युयोर्कमा रमाइलो गरिरहेको पनि बताएका छन्। त्यसैगरी अब उखु किसानको प्रसङ्ग। सर्लाही र रौतहटका किसानहरू उखु खेतीबाट पलायन हुँदै गएको देखिएको छ। नगदे बालीको मान्यता पाएको भए पनि किसानका लागि उधारो बालीमा परिणत भएपछि सर्लाही र रौतहटका किसानहरू उखु खेतीबाट पलायन हुँदै गएको देखिएको छ। उखु किसानलाई सरकारले हेर्ने दृष्टिकोण र चिनी उद्योग मालिकको ठगी गर्ने दुवै कारणले किसानहरू मर्कामा परेको र उखुको लगानी उठ्ने अवस्था नहुँदा किसानहरू पलायन हुँदै गएको बताइएको छ। सर्लाही र रौतहटका किसान उखु खेतीबाट पलायन हुँदै जानुमा चिनी उद्योगी भन्दा सरकार बढी जिम्मेवार रहेको बताइएको छ। किसानहरूले लगानीको उचित मूल्य नपाउने, उधारोमा बिक्री गरेर महिनौ भुक्तानीका लागि दगुर्नुपर्ने, श्रम पसिनाको कुनै पनि मोल नहुँदा उखु खेतीबाट बिस्तारै विस्थापित हुँदै गएका छन्। त्यसैगरी अब प्रतिबन्धको प्रसङ्ग। सामाजिक सञ्जाल कम्पनी ट्विटरले अमेरिकी सांसद मर्जोरी टेलर ग्रिनको ट्विटर अकाउन्टमा प्रतिबन्ध लगाएको छ। उनले कोभिड-19 बारे भ्रम फैलाउने काम गरेको भन्दै प्रतिबन्ध लगाएको बताइएको छ। जर्जियाकी सांसद रहेकी मर्जोरी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकी समर्थक हुन्। उनले सन् 2020 मा भएको राष्ट्रपतीय निर्वाचनमा पनि डेमोक्रेटिक पार्टीले भोट हिनामिना गरेको आरोप लगाएकी थिइन्। उनले कोरोना खोप विरुद्ध तथा कोरोना महामारीको विषयमा पनि भ्रामक अभिव्यक्ति दिँदै आएकी थिइन्। उनले बारम्बार ट्विटरको नीति उल्लङ्घन गरेको ट्विटरले बताएको छ। व्यक्तिगत अकाउन्टमा प्रतिबन्ध लगाइएको भए पनि उनले आधिकारिक ट्विटर अकाउन्टमा भने प्रतिबन्ध लगाइएको छैन। त्यसैगरी अब अर्को प्रसङ्ग। अत्यावश्यक औषधि मध्येको सिटामोल यति बेला हुम्लाको सर्केगाठ गाउँपालिका 4 स्थित साया स्वास्थ्य चौकीमा पाइँदैन। सरकारले निशुल्क वितरण गर्ने औषधि अभाव हुँदा बिरामी समस्यामा पर्दै आएका छन्। साया स्वास्थ्य चौकीमा बिरामी उपचारका लागि जाँदा सामान्य सिटामोल समेत नपाउने गरेको गुनासो आउन थालेको छ। मौसमी ज्वरोका कारण गाउँमा अधिकांश बालबालिका र वृद्धवृद्धलाई बढी समस्या बनाइएको स्थानीयहरूको भनाइ छ। स्वास्थ्य चौकीमा औषधि पाइन छाडेपछि सर्केगाठका सर्वसाधारणलाई शास्ति खेप्नु परेको स्वास्थ्य कर्मीले बताउँदै आएका छन्। कोरोना भाइरस संक्रमण कोभिड-19 का बिरामीका लागि पनि अत्यावश्यक औषधि मानिने सिटामोलको अभाव देखिएको छ भने ज्वरोका बिरामीहरू औषधि नपाएर घर फर्किनु परेको अवस्था आइपरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपालमा उत्पादन हुने प्रमुख बाली धानको उत्पादन यस वर्ष 8.74% घटेको छ। गत असोज 31 देखि कार्तिक 3 गतेसम्म देशभर परेको हावाहुरी सहितको अप्रत्याशित वर्षाले पुर्याएको क्षतिका कारण धान उत्पादनमा कमी आएको बताइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गर्दै धानको उत्पादनमा कमी आएको जानकारी दिएको छ। मन्त्रालयले देशभरबाट सङ्कलन गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा धानको उत्पादन विगत 5 वर्ष यताकै कम भएको पाइएको बताएको छ। त्यसैगरी अब उडान रद्द भएको प्रसङ्ग। कोरोनाको ओमिक्रोन भेरिएन्ट सम्बन्धित अवरोधका कारण आइतबार विश्वभर 3800 भन्दा धेरै उडानहरू रद्द गरिएका छन्, जसमा आधाभन्दा धेरै अमेरिकाका उडानहरू रहेका छन्। खराब मौसम र ओमिक्रोन भेरिएन्टका कारण बढ्दो कोरोना संक्रमणका कारण ती उडानहरू रद्द भएका हुन्। आइतबार दिउँसोसम्मको विवरण अनुसार अमेरिका आउने जाने र अमेरिकाभित्रका गरी 2200 भन्दा धेरै उडानहरू रद्द भएका छन्। त्यस्तै विश्वव्यापी रूपमा झन्डै 9000 उडानहरू ढिलो भएका छन्। सबैभन्दा धेरै स्काई वेस्ट र साउथ वेस्टका उडानहरू रद्द भएका छन्। यी एयरलाइन्सका हरेकका 400 भन्दा धेरै उडान रद्द भएका हुन्। त्यसैगरी अब स्कुल बन्द भएको प्रसङ्ग। शीतलहर सुरु भएपछि पर्साको जिरा भवानी गाउँपालिकाले शैक्षिक संस्था बन्द गर्ने भएको छ। गाउँपालिकाले आइतबार सूचना जारी गरी यही पुस 24 गतेसम्म संस्थागत तथा सामुदायिक विद्यालय पठन पाठन बन्द हुने जनाएको हो। यसैबीच वीरगञ्ज महानगरपालिकाले ज्येष्ठ नागरिकलाई न्यानो लत्ता कपडा लगायतका सामग्री वितरण
गराएको छ। महानगरपालिकाले जनकल्याणकारी योजना अन्तर्गत 32वटै वडामा रहेका ज्येष्ठ नागरिकलाई कम्बल, झुल, छाता र टर्च लगायतका सामान वितरण गरेको हो। त्यसैगरी अब अर्को प्रसङ्ग, कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज अदुवाको प्रति किलो औसत मूल्य 40 रुपियाँ कायम भएको जानकारी दिएको छ। तरकारीको आजको बजार तोक्दै समितिले रातो आलु प्रति किलो औसत 37 रुपियाँ 50 पैसा, भारतीय आलु 32 रुपियाँ 50 पैसा र लोकल काउरी औसत मूल्य प्रति किलो 40 रुपियाँमा बिक्री भइरहेको जनाएको छ। त्यसैगरी अब उडान सम्बन्धी जानकारी। नेपालको आन्तरिक वायु सेवा कम्पनी गुण एयरलाइन्सले काठमाडौँबाट सुर्खेतको लागि नियमित उडान सुरु गर्ने भएको छ। गुड एयरलाइन्सले आइतबारबाट काठमाडौँबाट सुर्खेतको लागि नियमित उडान सुरु गरिसकेको छ। गुडले सुर्खेतको लागि सुरुवातमा दैनिक 1वटा उडान गर्ने भएको छ। 2वटा अमेरिकी बिचक्राफ्ट र थप गरिएको बेलायती 5वटा जस्ट्रिम सहित कुल 7वटा विमान उडान सेवा सञ्चालन गरिरहेको गुड एयरलाइन्सले यसअघि भरतपुर, पोखरा, तुमलिङटार, भैरवा, नेपालगञ्ज, विराटनगर, सिमरा र जनकपुरमा नियमित उडान सुरु गरिसकेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा निर्माण सुरु भएको हुम्लाको राजमार्गको झापा खण्ड निर्माणको अन्तिम चरणमा पुगे पनि पुल नबन्दा तत्काल सञ्चालनमा अवरोध देखिएको छ। राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको राजमार्गको झापा खण्ड 48 किलोमिटर छ भने यहाँ 8वटा नदीमा निर्माणाधीन अवस्थामा रहेको छ। तीमध्ये कन्काई, रतुवा, विरिङ र कमलखोलाका पुल सम्पन्न हुन लाग्ने र सानोमाई, लेखेरा, किस्ने र भुतेनी खोलाका पुलहरू अन्तिम चरणमा पुगेको हुम्लाकी राजमार्ग योजना कार्यालय इटहरीका इन्जिनियर प्रमोद खतिवडाले हामीलाई जानकारी दिए। त्यसैगरी अब मलको प्रसङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले गुणस्तरीय भनी प्रतिवेदन तयार गर्न लगाई भुक्तानी गरेको आरोपमा प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी सहित 10 जना कर्मचारीलाई विपक्षी बनाएर मुद्दा दायर गरेको हो। अख्तियारले कृषि तथा पशुपक्षी मन्त्रालयको कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णु पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे, उपप्रबन्धक पुष्कर दीप बुढा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। त्यसैगरी अब आजको अन्तिम समाचार, चिसोको प्रसङ्ग, काठमाडौँ उपत्यका र तराईका भूभागमा हुस्सो कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाले कुनै मौसमी प्रणालीको प्रभाव नभए पनि चिसो मौसमका कारण बिहान साँझ हुस्सो कुहिरो लागेको जानकारी दिएको छ। त्यसका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भएको जनाइएको छ। महाशाखाका अनुसार दिउँसो देशभर आंशिक बदलीको सम्भावना रहेको छ। भोलि मङ्गलबार सुदूरपश्चिम र कर्णालीमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदली रहनेछ। राति सुदूरपश्चिम र कर्णालीमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।